म हिन्दू म मुस्लिम म बुद्धिस्ट क्रिस्चियन हुनुभन्दा अगाडि पनि यु निड टु ह्याभ द्याट ह्युम्यानिटी भन्छ क्या मानवता चाहिँ हुनु पऱ्यो म एज अ ड्राइभर भएर आएको हो नि त एज अ ड्राइभर हुँदाखेरि मसँग लाइक त्यति बोल्दैन्थ्यो कि मान्छेहरू हामीले कसैले आएर एकचोटि बोल्दोस् न यार लाइक कोही गेस्ट आउँदैछ के छ हाउ आर यु गुड भनेर टाइपको त्यति भन्दा पनि क्या खुसी लाग्छ यसले बोल्दै यार मसँग यार होइन यसले मलाई बोल्दै यार कहाँ त्यो अर्कै इनर्जी आउँदैन नि त गन्दैन थियो कि दाइ लिटरली गन्दै मान्छे गन्दैन थियो तपाईँले धनीलाई त यत्तिकै रेस्पेक्ट गर्नुहुन्छ यार तपाईँले मनै नपरे पनि यत्तिकै रेस्पेक्ट गर्नुहुन्न र भोलि भनौँ न कोही काम होला कि होइन न एउटा कोही धनी मान्छे आयो तपाईँले यो खाते भन्ने छ भर्खरै भर्खरको दाइ यार के आएर हुन्छ भन्छ कि भन्दैन भन्नु त तपाईँ रियल ह्युमन नेचर त सानोले कसरी ट्रिट गर्छ भनेर आउँछ नि त किन त्योबाट त तपाईँले के आउने आशै छैन नि त कुनै आउने आशै नहुँदाखेरि नि तपाईँले मलाई रेस्पेक्ट गर्नुहुन्छ नि त त्यो तपाईँको नेचर त राम्रो छ नि त धनी मान्छेलाई गर्नु भनेको त के आउँछ कि भन्ने आशाले गरायो हो नि त त्यो त स्वार्थी हो नि त भाइ